आदरणीय दर्शकबिन नमस्कार। जनता टेलिभिजनको कार्यक्रम खुला मञ्चमा स्वागत छ। म दीपक पाण्डे। दर्शकबिन, संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट सङ्घीय निजामती सेवा ऐन बहुमतका आधारमा संशोधन विधेयक पास भएपछि कर्मचारी वृत्तमा खैलाबैला मचिएको छ। मुलुकको स्थायी प्रशासन मानिने कर्मचारीलाई अगाडि बढाउन बनाइएको नयाँ ऐनमा राखिएका कतिपय प्रावधानहरूप्रति कर्मचारीहरूको आपत्ति छ। विशेष गरी संविधानले प्रत्याभूत गरेको ट्रेड युनियन अधिकार र वृत्ति विकासमा यो ऐन बाधक भएको उहाँहरूको निष्कर्ष छ। त्यसो त निजामती प्रशासनप्रति अथवा भनौँ जनता र निजामती प्रशासनको पनि सुमधुर सम्बन्ध कायम भइरहेको चाहिँ देख्न सकिएको छैन। स्थायी सरकार मानिने कर्मचारी संयन्त्रलाई कसरी चाहिँ अगाडि बढाउँदा उपयुक्त हुन्छ त? आज मैले खुला मञ्च यही विषयमा केन्द्रित गरेको छु र मसँग छलफलमा सहभागी हुनुहुन्छ पूर्व प्रशासक कृष्णहरि बास्कोटाज्यू र कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेलज्यू। स्वागत छ यहाँहरूलाई। म भोलाजीबाट विषय प्रवेश गरेँ। तपाईँहरूको यो ऐनप्रति विमति केमा हो? यो हाम्रो मात्र होइन, यो जनताको पनि विमति हुन्छ जस्तो लाग्छ। प्रधानमन्त्रीको पनि विमति छ, मन्त्रीज्यूको पनि विमति छ। सामान्य प्रधानमन्त्री, मन्त्री अर्थात् सरकारको विमति भयो। यो कार्यपालिकाको विमतिको बिचमा व्यवस्थापिकाले ऐनलाई अगाडि बढाउन खोजे जस्तो देखिन्छ। व्यवस्थापिकाको एउटा समितिले पहिलो विषय भनेको सङ्घीय निजामती सेवा ऐन कसका लागि भन्ने बुझ्नु पर्यो। यो निजामती कर्मचारीहरूका लागि हो। कर्मचारीहरूको परिचालन गर्ने, व्यवस्थापन गर्ने, उनीहरूलाई मोटिभेसन दिने र त्यसका आधारमा सर्भिस डेलिभरी, सेवा प्रवाह, जनतालाई दिने राज्यका सेवाहरूलाई चाहिँ प्रभावकारी ढङ्गले दिने। तपाईँको विमतिको कुरा मैले जोड्न खोजेँ। यी सबै कुराहरूमा यो ऐन बाधक बनाऊ। एक, पहिलो कुरो कर्मचारीको वृत्ति विकासहरू रोकियो। दोस्रो कुरो हिजो खाइपाइ आएका सेवा सुविधाहरू रोकियो। तेस्रो कुरो कृष्णहरि सरहरू रिटायर हुनुभयो नि, उहाँहरूको पेन्सनमा तलब बढ्दाखेरि पेन्सनमा पनि बढ्ने व्यवस्था गरेको छ, यसमा त्यो पनि कटौती गरियो। त्यसपछि श्रमिकहरूको मौलिक हकको रूपमा रहेको संविधानले प्रदान गरेको 62-63 आन्दोलनमा कमिटमेन्ट गरिएको 62-63 आन्दोलनबाट पुनःस्थापित संसदले के अरे विशेष प्रस्ताव पास गरेर उपसचिवसम्मलाई ट्रेड युनियन अधिकार दिने, त्यसपछि 64मा ट्रेड युनियनहरू र नेपाल सरकारका तत्कालीन मान्य मन्त्री रामचन्द्र पौडेलसँग गरिएको सहमति, आइएलओका अभिसन्धि, यी सबै कुराहरूको चाहिँ विपरीत ढङ्गले ट्रेड युनियनको व्यवस्थापन गर्न खोजियो। सौदाबाजी, छलफल आदि इत्यादि गर्ने कुराहरूमा ट्रेड युनियनका कुराहरू छन् र ट्रेड युनियन पनि होइन, ट्रेड भन्ने शब्द पनि हटाइदिएर युनियन मात्र बनाएको छ। के युनियन हो त? त्यसले गर्दाखेरि यस्तो खालको अवस्थाहरू सिर्जना यो नै आपत्ति भने तपाईँको समग्र विधेयकप्रति नै तपाईँहरूको आपत्ति हो? हामीले विधेयकका विभिन्न दफाहरूसँग आपत्ति हो। समग्र भनेको यस्तो हो, यसले मैले अघि नै भने नि, यसले सेवा प्रवाहलाई पनि प्रभावित गर्दैन। निजामती सेवाले प्रोडक्टिभिटी दिँदैन। कोही पनि खुसी छैनन् यो विधेयकमा, कोही पनि खुसी छैनन्। कर्मचारीको व्यवस्थापनका कुराहरूमा चाहिँ यो विधेयक भयङ्कर बाधक बनेको छ। संविधानले निर्देशित गरेको कर्मचारी यो 3 तहको अन्तर्सम्बन्धका कुराहरू छन्। यो विधेयकले त्यो अन्तर्सम्बन्धका कुराहरूलाई पनि कटौती गरेको छ। त्यसले गर्दाखेरि विधेयकले अरू कर्मचारीहरूको वृत्ति विकासको सवालमा भन्ने हो भने के भनेको छ यसमा प्रतिवेदनमा भन्नुहुन्छ भने एउटा कर्मचारी शाखा अधिकृत भयो, उसले चाहिँ खुल्लाबाट उपसचिवमा दियो, 10 वर्ष शाखा अधिकृत भयो भने उसको तलको नजोडिने भनेको छ। अनि खुल्ला बाबा आलोचना के गर्नुहुन्छ उहाँहरू छलफल गर्दाखेरि भने कर्मचारीहरू पढाइ गर्ने भए 6 महिना चाहिँ पढ्ने मात्रै काम गर्ने भए यसले मेरिटोक्रेसी पनि गरेन र फास्ट ट्र्याकबाट जाने कुराहरूले चाहिँ नयाँ मान्छे ल्याउने भने बाहिरको मान्छेहरू ल्याउने भन्ने कुराहरू गरियो। खुल्ला राख्ने भने चाहिँ श्रेणीविहीन कर्मचारीहरूलाई किन रोक्ने भन्ने हाम्रो कुरा हो। खुल्ला राख्ने भने सबैलाई राखौँ र त्यसपछि अर्को भनेको समायोजन भएर तल गएका कर्मचारीहरू छन्, ती कर्मचारीहरूको वृत्ति विकास, सेवा शर्त, सुविधा र चाहिँ सरुवा हुने सङ्घको कर्मचारी भएको र उनीहरूलाई सङ्घ निजामती कर्मचारी नै होइन भन्ने कुराहरू गरिएको छ विधेयकले। यी कुराहरूलाई व्यवस्था। अर्को कुरो म यहाँ तपाईँलाई भन्छु,
बढुवाको प्रावधानमा यहीँ के भनेको छ भन्नुहुन्छ भने यो विधेयकले चाहिँ उहाँ भर्खरै पास गरेको उहाँले चाहिँ प्रतिवेदनको रूपमा सभापतिज्यूले अगाडि सार्नुभएको छ। त्यो भनेको म यहाँ चाहिँ यो नै देखाउँछु। उहाँहरूले एउटा खुल्ला प्रतियोगिता, अन्तर्तह प्रतियोगिता र बढुवाद्वारा पदपूर्ति गर्ने भन्नुभएको छ। कार्यालय सहयोगीहरूलाई अन्तर्तह प्रतियोगितामा आउन नदिने व्यवस्था गर्नुपर्छ होइन। त्यसपछि नासुहरूमा खर्दारहरूलाई अन्तर्तह प्रतियोगितामा नआउने भनेको छ। शाखा अधिकृतमा पनि अन्तर्तह प्रतियोगितामा नआउने भनेको छ। शाखा अधिकृतमा सुब्बाहरूले 30% हिजो बढुवाको व्यवस्था गरेको थियो। त्यो गर्दाखेरि पनि हिजो 24 खयक जस्तो बढुवा ल्याउनु पर्ने स्थिति आयो। एउटा सुब्बा चाहिँ 42 वर्षमा रिटायर हुने स्थितिहरू बन्यो। त्यसपछि माथि आएर के गर्यो भनेदेखि 10% खुल्लाको कुरा गरेछ। अन्तर्तहबाट आउने 20% र 10% को व्यवस्था गरेको छ। अनि यो कहिलेसम्म म यो प्राविधिक म तपाईँलाई जोडेँ। यो पूर्वाग्रह यो विधेयक चाहिँ पास गर्नेमा पक्षमा मतदान गर्नुभयो, बहुमतबाट विधेयक पास भएको छ। उहाँहरू चाहिँ भन्ने कर्मचारीहरू एकदम आत्मकेन्द्रित हुनुभयो, जनमुखी हुनु भएन। त्यसकारण चाहिँ कर्मचारीलाई जनताप्रति जिम्मेवार बनाउनका लागि म तपाईँलाई प्रश्न गरेको हो भन्ने भनिरहनु भएको छ के उहाँहरू। जनताप्रति होइन, यो ऐन के अरे सरकारले अस्वीकार गर्ने गरी ऐन ल्याइयो। प्रश्न छ टेबल गर्ने कसले हो? तपाईहरुलाई ज्ञापन पत्र बुझाउन जाँदा त्यस्तो कुरा हुन्छ। प्रधानमन्त्रीले अहिले मात्र भन्नुभएको होइन, ट्रेड युनियनको अधिकारको विषयमा, खाइपाएका सेवा सुविधाको विषयमा कृष्णहरि सरले भन्नु होला, खाइपाई आएको सेवा सुविधाहरू कटौती गरिने छैन, सार्वभौम सिद्धान्त हो। त्यसले गर्दा यो कटौती भएको छ। अनि यो त्यत्तिकै बोल्ने हुन्छ? प्रधानमन्त्रीले बोल्ने भने यसो गए अनि यिनीहरूलाई आन्दोलन गर्दै गरेका मान्छेलाई मत्थर बनाऊ भन्ने होइन होला जस्तो मलाई लाग्छ। यो चाहिँ गम्भीर रूपले हामीले लिएका छौँ। उहाँले किन यसरी चाहिँ एकदम हठातमा हतारोमा किन चाहिँ ल्याइयो त? तपाईँ खुलेर भनिदिनु। सर्वसम्मत भन्ने कुराको मेरो खण्डन गर्न चाहन्छु। हिजो मात्र प्रधानमन्त्रीजीले भनेको छ 6 जना मान्छेहरू भेला भएर चाहिँ 27 जनाको समितिमा सर्वसम्मत भन्ने कुरा गरिएको छ भन्नुभएको छ। त्यो यो सर्वसम्मत बन्न सकेन र भिजुअल पनि पास गर्ने बेलामा सभापति राज्य व्यवस्था समितिको सभापतिले योजनाबद्ध ढङ्गले पास गर्नुभयो। राज्य व्यवस्था समिति ऐन कसका लागि हो? मैले भने यो निजामती कर्मचारीका लागि हो। ऐन चाहिँ निजामती कर्मचारीसँग छलफलै गरिएको छैन, बहसै गरिएको छैन। न सरकारले गर्यो, हिजो चाहिँ सामान्य प्रशासन मन्त्रालयमा पनि छलफल भएन। त्यसपछि क्याबिनेटमा गयो, क्याबिनेटमा गइसकेपछि प्रधानमन्त्रीले अलिकति छलफलमा ल्याउनु भयो र ट्रेड युनियनका कुराहरूलाई व्यवस्थित गर्नुभयो। वृत्ति विकासका कुराहरूलाई केही सुनिश्चित गर्ने कामहरू गर्नुभएको थियो र अरू कुराहरू माथि छलफल गरौँला। अहिले हतार भयो, ऐनलाई बढाउँ अगाडि भनिसकेपछि ऐन बढाइयो। अनि प्रधानमन्त्री त्यही हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली अहिले त्यही हुनुहुन्छ। उहाँले भन्नुभएको छ हामीलाई ट्रेड युनियन अधिकार, अब तपाईँहरूले आन्दोलन गर्नु पर्दैन। आन्दोलन गरेको नेता प्रधानमन्त्री भएको बेलामा तपाईँहरूले आन्दोलन गर्नुहुन्छ। म श्रमिकको नेता हो, तपाईँ ट्रेड युनियनको विषय मलाई थाहा छ। यो अधिकार म पनि लडेर तपाईँहरूलाई दिलाएको हो। त्यसपछि वृत्ति विकास र सेवा शर्त सुविधाको विषयमा तपाईँहरूको कसैले पनि कटौती गर्यो। यो प्रधानमन्त्रीको भोइस, मन्त्रीको भोइस भन्नुहुन्छ। तपाईहरुलाई प्रधानमन्त्रीले मिठो लालीपप दिनुभयो, त्यो कुरा मैले माने। संसद यो समितिले चाहिँ किन यसरी चाहिँ पास गर्यो? म त्यहाँ प्रवेश गर्न खोजेँ क्या, फेरि जोड्न। अब यो उहाँहरूको कुरा हो किन गर्नुभयो भने, तर यो विधेयक चाहिँ जसरी अगाडि बढाइयो तपाईहरु माथि मात्र लक्षित गरेर हो कि कतिपयले जो हैन सरकारलाई पनि लक्षित गरेर किन पूर्वाग्रही हुनुभयो भन्ने थाहा छैन मलाई। यो हामीले अनुमान गर्नुपर्छ। यो पास गर्ने सभासदहरुसँग मेरो चाहिँ प्रश्न हो, उहाँहरू समग्र कर्मचारीसँग किन पूर्वाग्रही हुनुभयो? एउटा कुरा सत्तारूढ पार्टीमा कचपच छ, यो सरकारलाई अप्ठ्यारो पार्नलाई पनि यो विषय ल्याइयो भन्ने पनि कतिपय विश्लेषणहरु भन्छन्। त्यतातिर केन्द्रित गर्न सकिन्छ। त्यो सत्तारूढ पार्टीसँग कर्मचारीको सम्बन्ध छैन। कुनै पनि सत्तारूढ या प्रतिपक्षी पार्टीसँग कर्मचारीको सम्बन्ध छैन। कर्मचारीको हाम्रो ट्रेड युनियनको पनि सम्बन्ध छैन। उहाँहरू कहाँ झगडा गरेर कर्मचारीलाई हान्नु पर्दैन, आफै भित्र झगडा गरे भइहाल्यो नि। यहाँ किन आएर संसदमा आएर कर्मचारीलाई चाहिँ हान्नुपर्छ? कर्मचारीले चाहिँ दुःख दिएपछि अनि के गर्ने? कर्मचारीहरू सबैको जात र गोत्र चाहिँ राजनीतिक पार्टीसँग जोडिन्छ नि भन्छ। राज्य व्यवस्था तथा सुशासन समितिले यो ऐन अगाडि बढाउने जबरजस्ती ढङ्गले बढाएको भनेको ऐन पास हुन। तपाईहरु यो मान्नुहुन्न? यसरी सोझो भन्नु। निजामती सेवामा आक्रोश पैदा गरेर अराजकता सिर्जना गर्ने मनसायका साथ यो ऐन आएको छ भन्ने हामीलाई लागिराखेको छ अहिले। भनेपछि मान्नुहुन्न नि यो? होइन, हामीले त यो अस्वीकार गर्यौँ। यो ऐन पास भयो भने हामी यो कर्मचारीहरूमा ठुलो विद्रोह हुने स्थिति, नमान्ने स्थितिहरू हुन्छ। यो कार्यान्वयन गर्ने अनि पास हुने सम्भावना नै देख्दिनँ म। तपाईँ भन्नु न, यो सिंहदरबारभित्रै तपाईँहरूले निषेधित क्षेत्रमा आन्दोलन सुरु गरिसक्नुभयो होइन? त्यो त कार्यक्षेत्रमा आन्दोलन हो। मैले भित्र यो तपाईँले फिर्ता लिनुहोस्। आधिकारिक ट्रेड युनियनको अध्यक्ष म हो, अहिले कार्यवाहक अध्यक्षको रूपमा मैले काम गरिरहेको छु। आधिकारिक ट्रेड युनियनको तर्फबाट सिंहदरबारभित्र आन्दोलन हामीले गरेका छैनौँ। साथीहरू एकदम स्फूर्त ढङ्गले
आफ्नो वृत्ति विकास सेवा शर्त सुविधामा वञ्चित गरेको कारणले स्वतःस्फूर्त ढङ्गले कार्यालय सहयोगीहरू, श्रेणीविहीन साथीहरू, त्यसपछि नासुहरू, शाखा अधिकृतहरू, उपसचिवहरूको चाहिँ स्वतःस्फूर्त प्रदर्शनहरू हुने गरेका छन्। तपाईँ भोलाजीलाई म भनौँ, तपाईँहरू अहिले जो राज्य व्यवस्थाबाट पास भयो यो तपाईँहरू मान्नुहुन्न, यति चाहिँ बुझौँ होइन? मान्दिनँ भने यसलाई फिर्ता गर्नुपर्छ र यसलाई पुनर्व्यवस्थापन गर्नुपर्छ भन्ने हो। र म तपाईँलाई प्रश्न भन्न चाहन्छु, भर्खरै म तपाईँको यो स्टुडियोमा आउनुभन्दा अगाडि सभामुखज्यूसँग भेटेर आएको छु। उहाँले भन्नुभएको छ यो समस्याहरू मैले बुझिरहेछु, तपाईँहरू नआउँदा पनि तपाईँहरूलाई बोलाएर छलफल गर्ने मेरो मनसाय थियो, दिनुभयो। यो सुझाव मैले पाएँ। यो सुझावहरू मैले एक दुईवटा कुराहरू तपाईँलाई भन्दै पनि साह्रै राम्रा सुझावहरू ल्याउनु भएको छ। तपाईँहरूसँग बसेर फाइनल गर्नुभन्दा अगाडि उहाँले भन्नुभयो तपाईँहरूसँग बसेर छलफल गरेर अगाडि बढाउने हो। ट्रेड युनियन राइट्स, म पनि ट्रेड युनियन कर्मी हो, त्यसले गर्दा यो राइट्समा यो जे लेखेको छ यो सम्भव छैन र के छलफल गर्ने हो। र उहाँले त्यहीँबाट चाहिँ सामान्य प्रशासन मन्त्रीज्यूसँग समय पनि लिनुभएको छ। अहिले भर्खरै समय दिनुभएको छ। सायद अहिले 2 बजे चाहिँ सभामुखज्यू र मन्त्रीज्यूको भेटघाट छ भन्ने उहाँले भन्नुभएको थियो र भेटघाट पनि होला। यो चाहिँ सरकार र उहाँ बिचको कुराहरू होला। अब मैले यो मनसाय चाहिँ के हो भनेदेखि यो ऐन सरकारले अस्वीकार गर्ने गरी मन्त्रीको असहमतिमा ऐन ल्याइरहँदाखेरि यो इतिहासमै पहिलो पटक हुनसक्छ। मलाई यो अगाडि मलाई थाहा छैन, नजानेको पनि हुनसक्छ। र यसले यो योजनाबद्ध ढङ्गले ल्याइयो होइन, यो ऐन पास भइसकेपछि, यहाँबाट अगाडि बढाइसकेपछि सरकारले यसको अनरसिप लिँदैन, ऐन संसदमा जाँदैन, ऐन पास हुँदैन। पास नभइसकेपछि तल प्रदेश र स्थानीय तहको पदपूर्तिहरू, लोकसेवाका कामहरू, निजामती सेवा ऐन बन्ने तलका ऐनहरू बन्नलाई रोकिन्छ। अनि ठुलो चाहिँ अराजकता सिर्जना हुन्छ, व्यथितिहरू सिर्जना हुन्छ। त्यो सिर्जना गर्ने मनसायले ल्याइएको हो कि भन्ने मलाई शङ्का लागेको छ। म कृष्णहरि सरसँग आएँ। तपाईँ पूर्व सचिवज्यू, राष्ट्रिय सूचना आयोगको पूर्व प्रमुख आयुक्तज्यू, यो कर्मचारीलाई स्थायी सरकार भनिन्छ, तर त्यहाँ चाहिँ सधैँ त्यहाँभन्दा अस्थिरता अन्त कतै देखिँदैन। के कारण हो यो? यसको कारण के हो भने नेपालमा जनआन्दोलन 1 र 2 भयो। वास्तवमा राजनेताहरूप्रति मैले सदैव आदरभाव प्रकट गर्छु, तर उहाँले सबै कुरा बुझ्नुभयो जस्तो मलाई लाग्दैन। आजकल चाहिँ बजारमा एक प्रकारले अन्तर्राष्ट्रिय जगतमा डेमोक्रेसी भन्ने शब्दको अगाडि पार्टिसिपेटरी डेमोक्रेसी भनिन्छ, अथवा लोकतन्त्रमा सहभागितामूलक लोकतन्त्र भनिन्छ, अथवा ओपन गभर्मेन्ट पार्टनरसिप भन्ने सरकारको साझेदारी भन्ने चाहिँ अभियान 2011बाट सुरु भएको छ। जुनै पनि काम गर्दाखेरि सम्बन्धित निकायसँग मिलेर काम गर्नुपर्छ। हाम्रै पनि संसदमा प्रष्ट व्यवस्था छ, कुनै पनि ऐन जारी गर्नुभन्दा पूर्व त्यो सम्बन्धित व्यक्तिहरूलाई, सरकारवालालाई देऊ, त्यसको विधेयक भन्ने छ। हाम्रो संविधान पनि सम्झिनुहोस् त दिपकजी, संविधान बन्नुभन्दा पूर्व आम जनतामा वितरण गरी होइन र काइन्ड अफ जनमत सङ्ग्रह, जनमतै लिनुपर्छ। यस्तो कुरामा एक प्रकारले निजामती कर्मचारीको विषयमा केही कुरा प्रस्तुत गर्न आँट्दा निश्चित रूपमा राजनेताहरूले 3टा ठाउँलाई बिर्सिन मिल्थ्यो र। एक, यसका भूतपूर्व मुख्य सचिव छन्, भूतपूर्व सचिव छन्, यसका जानफकार भूतपूर्व कर्मचारी छन्, तिनको भावना के होला, तिनले कसरी बाहिर गएर हेरेका छन्। दोस्रो, यसको एकाडेमिया छ, हाम्रो त छुट्टै जनप्रसारण सम्बन्धी क्याम्पस छ, त्यो विषयको विधाको पढाइ हुन्छ। र तेस्रो निश्चित रूपमा आधिकारिक ट्रेड युनियन छ। यी 3टा विषयवस्तुलाई छोडेर हामीले छुट्टै आफैमा कानुन बनाउन मिल्दैन, पहिलो कुरो। दोस्रो कुरो चाहिँ हामीले के जान्नुपर्छ भने कुनै बेला गरिबाल्डी भन्ने चाहिँ अमेरिकाको राष्ट्रपति चाहिँ मृत्यु भएपछि हामीले प्रणालीमा सुधार गऱ्यौँ। त्यो लुट प्रणाली, स्पोइल्ड सिस्टम भन्ने थियो कि हामीले प्रश्न भन्न पर्यो। अहिले नेकपाको सरकार छ, सर्टेन तहका कर्मचारी, नेकपा आबद्ध व्यक्तिहरू मात्रै निजामती कर्मचारी हुन्छन्। जुन बेला नेपाली कङ्ग्रेसले चुनाव जित्ला त्यो बेलामा निश्चित तहका कर्मचारी नेपाली कङ्ग्रेस आबद्ध हुन्छन् भन्ने कि त्यस्तो प्रणाली ल्याउनु पर्यो। होइन भने कर्मचारी तन्त्र संसारमा 2 किसिमका छन्, एउटा न्युट्रल ब्युरोक्रेसी, एउटा कमिटेड ब्युरोक्रेसी। होइन त, कमिटेड कुन पर्छ यो? हाम्रो त न्युट्रल ब्युरोक्रेसी हो नि। हामी त म्याक्स वेबरको थ्योरीमा विश्वास गर्छौँ। कर्मचारी भनेको कर्मचारी तन्त्र तटस्थ हो। कर्मचारी तन्त्रलाई कसैले पनि यो त नेकपा आबद्ध, यो नेका आबद्ध, यो राजपा, यो फोरम आबद्ध भन्न त सकिन्न। उसले जे काम गर्छ विधिको शासनमा गर्छ, कानुनले उसले समान रूपमा सबैलाई समान व्यवहार गर्छ। तेस्रो चिज सरले नाम लिएका
सङ्गठनहरूमै आबद्ध चाहिँ हुनुहुन्छ कर्मचारीहरू सबै, यो त सत्य हो नि फेरि। त्यसलाई यसरी लिनुपर्छ। एउटा अघि नै पनि कुरा भनियो, जनआन्दोलन एक भइसकेपछि त्यो बेलामा जुन बिउतिएको चाहिँ, जुन बेला राजाले चाहिँ को भाजनमा परेको संसद थियो, त्यो संसद बिउतियो। बिउतिएपछि त्यो बेलाका चाहिँ नि राजनेताहरूले केही कुरा चाहिँ संसदमा आफ्नै तर्फबाट प्रतिबद्धता व्यक्त गर्नुभयो। र एउटा दिपकले कोट्याउनु भएको कुरालाई भन्यो भने त जुन बेला यो मुलुकबाट पञ्चायतको जडलाई हटाउनु पऱ्यो नि, त्यो बेलामा त समाजका सबै तबका चाहियो नि त। डाक्टर, इन्जिनियर, कर्मचारी, वकिल, पत्रकार सबै जागेपछि नै बल्ल पञ्च परास्त भएको। पञ्चलाई त एक्लै राजनीतिक आन्दोलनबाट मात्रै त हटाउन सकिएन। त्यो बेला सबैलाई आह्वान गरियो। आह्वानमा त कर्मचारी तन्त्रलाई नै आह्वान गरियो। यी सबै कुरा इतिहासका घटनाचक्र हामीले बिर्सिनु हुँदैन। भनेपछि अहिले जो समस्या भयो त्यो चाहिँ संसदको समितिले जुन सृजना गर्यो सर त्यसको पक्षमा हुनुहुन्न अहिले? होइन, यस्तो हो, कर्मचारीमाथि अन्याय गरिएको छ, संसदहरूले अन्याय गर्नुभयो। यसो भयो, मैले बुझेको यसै बुझौँ, म सरलाई थपौँ, संसदहरू आवश्यकताभन्दा बढी जान्ने सुन्ने हुनुभयो यो विषयमा? त्यसलाई मैले चाहिँ थोरै पूर्व प्रशासक भए नाताले मैले केही कुटनीतिक भाषा नै प्रयोग गर्नु मनासी पर्ला। अहिले पनि बिग्रिएको आएको छैन। समितिबाट जे निर्णय भयो भनेर अखबारमा आएको छ, त्यो समितिबाट निर्णय भएको चिज मेरो हातमा परेको छैन। तर म पनि केही क्रियाशील भए हुनाले म पनि थोरै समितिको सभापति, मान्य मन्त्री अथवा अरूसँग पनि केही औपचारिक अनौपचारिक सम्पर्क सम्बन्धमा यस विषयमा लेख लेख्ने, यस विषयमा अन्तर्वार्ता दिने, चासो राख्ने, यसका बुदा टिपोट गर्ने मैले पनि गरिरहेको छु। म आफै पनि नेपाल जनप्रशासन सङ्घको अध्यक्ष छु र मैले यसको पनि जुम मिटिङको सम्बन्धित सरोकार पक्षसँग गर्दैछु। त्यसले गर्दा विषयसँग म जानफकार छु। तर मेरो पनि एउटै बुझाइ के हो भने उहाँले जुन स्टेक होल्डरसँग चाहिँ जुन संवाद गर्न परेको थियो त्यो संवाद गर्नु भएन। दिपकजीले थोरै भन्नुभयो, कतै ट्रेड युनियन चाहिँ कतै राजनैतिक दलसँग आबद्ध छ कि त, त्यस्तो मनमा लाग्यो राजनेताहरूलाई भने त ट्रेड युनियनका अहिलेका नेतृत्वलाई बोलाएर तपाईँहरू त निजामती कर्मचारी हो, जनता र मुलुकको सेवाको निमित्त राष्ट्रको ढुकुटीबाट तलब खानुहुन्छ, तपाईँले गर्नुपर्ने काममा कतै तपाईँले हामीलाई परेको महसुस अनुसार कतै बाधा पर्यो कि त, यसमा छलफल गर्न सकिन्छ कि त भनेर छलफल गर्न सकिन्थ्यो नि। उहाँले अहिले नै भन्नुभयो नि, एकपल्ट त बिचमा त ट्रेड युनियनको विषयमा सम्बन्धित त्यो बेलाका मन्त्रीसँग छलफल गरेर केही के भनौँ सहमतिको आधारमा अगाडि बढ्न सक्यो। यसर्थ यस विषयलाई चाहिँ सहमतिमा लैजानुपर्छ। सर अब यो असहिष्णु किन बन्यो यो संसदीय समिति कर्मचारीहरूप्रति? मेरो विचारमा यस्तो भयो, यो कस्तो भने विवाद नगर्न पर्ने विषय जति चाहिँ विवादमा उछालियो, जुन कुरो चाहिँ वास्तवमै अगाडि ल्याउनु पर्छ त्यो कुरो ल्याइएन। कस्तो कुरो भन्नुहुन्छ भने अहिले चाहिँ के भइरहेछ भन्दा मान्छेलाई टप्प टप्प टिपेर सचिव डिजी बनाइयो। सरुवा गर्दाखेरि मन्त्रीले खल्तीबाट चाहिँ कागज निकालेर चिर्केटोको आधारमा सरुवा गर्छन् भनिएको छ नि। यो कुरो त अहिले संसारमा हेर्नुहोस् लिडरसिप एसेसमेन्ट सेन्टर भन्छ, नेतृत्व पहिचान केन्द्रबाट यो कुरोको निर्क्योल गरिनुपर्छ। त्यो कुरो निजामती सेवा ऐनमा आउन सकेन। दोस्रो कुरो, कर्मचारीलाई कुनै बाधा पर्यो, सानो कारबाहीमा पर्यो कर्मचारी, अथवा कुनै जनताले कर्मचारीबाट पाउनुपर्ने सेवा पाएन, त्यो कुरो हेर्न प्रमुख यो प्रशासकीय अदालत भन्ने हुन्छ। प्रशासकीय अदालत भने अदालत भन्ने शब्द परेर यो चाहिँ न्यायपालिकामा जाने जिल्ला अदालत अथवा उच्च अदालत पुनर्विधान अदालत जस्तो चिज होइन। त्यो त कर्मचारी तन्त्रभित्रकै भूतपूर्व मुख्य सचिव, भूतपूर्व सचिवहरूले पुनरावलोकन गर्ने कुरा, त्यस्ता कुरा हेरिदिनु पर्ने कुराबाट पनि फेरि हामी विमुख भइदियौँ होइन त। तेस्रो कुरो मैले देख्दाखेरि अहिले लोकसेवा आयोग चाहिँ संविधानमा के गरियो भने केन्द्रको लोकसेवा आयोग ट्याक्क एउटा टापुमा, प्रदेशको लोकसेवा आयोग र केन्द्रको लोकसेवा आयोगको बिचमा केही पनि सम्बन्धै नभएको भनियो। के त हामीले त्यहाँ जहाज छैन? जहाज अब के त हामीले यस्तो खोजिया हो? नेपालमा अब 761वटा अख्तियार दुरुपयोग आयोग हुन्छन्। नेपालमा के 761वटा सरकार छन्, 761वटा महालेखा परीक्षक हुन्छन् कि नेपालमा 761वटा यो मानव अधिकार आयोग हुने हो? यसरी हामीले बुझेका हौँ। अन्तर सम्बन्ध कायम गरियो हैन? त्यसो त लोकसेवा आयोग भनेको त यो त आम समग्र यो त मुलुकलाई एकताबद्ध जोड्ने एउटा पुञ्ज भनेको निजामती हो। त्यही भएर त त्यसलाई स्थायी सरकार भन्छ। यता सरकार पनि आवधिक 5-5 वर्षमा निर्वाचन भएर आउने, निर्वाचन 5 वर्षपछि भ्याकुम हुने, यता स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार पनि एक्लै चल्ने भए त यी तिनटाको बिचमा कुनै रिलेसन नहुने, यस्तो संहिता नि हुन्छ र? यस्तो संहिता नै बुझ्नु भएन। जसले संहिता ल्याउन भयो, मुलुकमा संहिता चाहिन्छ भन्नुभयो, संहितालाई उन्नी कडी नै बुझ्नु भएन। तिनवटा फुल माला बनाउन सक्यो हो, तिनवटा फुल छरपष्ट भयो भने त्यो फुलको थुङ्गा हुन्छ, तिनवटा फुलको थुङ्गालाई जोडेपछि बल्ल माला हुन्छ। यो मुलुक त माला हो नि त। यसलाई त 761वटै सरकार त आपसमा मिलेका सरकार नै हुन्, यी छुट्टिएका सरकार हुन्। र छिमेकी मुलुक भारतमा हेर्नुहोस् त दिपकजी, करिब मैले थाहा पाएअनुसार त पालिकासम्म तल गाउँ पञ्चायत भन्छ, त्यहाँ झन् 60% कर्मचारी त सङ्घ सरकारको हुन्छ। आखिर कर्मचारी त भोलाजीले पटक भन्नु भएको छ, यो निजामती सेवा ऐन कसको लागि? कर्मचारीको लागि। तपाईँले समायोजनको पालामा देख्न भएन, के छाने मान्छेले? सङ्घ सरकार छाने कि प्रदेश सरकार छाने कि स्थानीय सरकार छाने? वास्तवमा त्यो कर्मचारीलाई मोटिभेट गर्नुपर्छ भन्ने के मोटिभेसनका सिद्धान्तका विद्वानहरूको थ्योरीहरू नेताजीहरूले पढ्न भएको छ। मैले यहाँ जोड्न खोजेँ, जस्तै स्थायी सरकार
जनता बिचको चाहिँ सम्बन्ध जुन सुमधुर हुनुपर्थ्यो नि त्यो हुन सकेन, के चाहिँ कारण? होइन, त्यो विश्वासको दिपक जिल्ला म करेक्सन गराउँछु। अहिले मेरो विचारमा एकैपटक एउटा जिल्लामा झापा भन्ने जिल्लामा चाहिँ कर्मचारी तन्त्र सिडिओको टोली पनि, एउटा कार्यालय प्रमुखहरूको टोली पनि झापाको गाउँभित्र छिर्यो, एउटा मोबाइल टोलीको रूपमा, होइन त, घुम्ती सेवाको रूपमा। एउटा नेताहरूको पनि टोली विभिन्न नेकपा नेकाका पनि छिरे भने जनता कतातिर आउँछन् भन्ने कुरा दिपकजीसँग इम्पेरिकल स्टडी छ। मैले दावाका साथ बताउँछु। होइन, त्यो कुरा नेकपाको नेता गए, नेकपाका कार्यकर्ता आउलान्, नेपाली कङ्ग्रेसका झापामा बसे, नेपाली कङ्ग्रेसका आउलान्। तर सिडिओको अध्यक्षतामा गयो भने आम जनता कोही नागरिकता लिन, कोही ज्येष्ठ नागरिकको भत्ता लिन, कोही उपचार गर्न, अन्तर सम्बन्धको विषयमा मैले क्वेसन उठाएन। तर जुन खालको सुमधुर सम्बन्ध विश्वास हुनु पर्थ्यो नि, छैन। किन? होइन, त्यसो होइन। त्यो बुझाइमै फरक भयो। अहिले चाहिँ हाम्रो चाहिँ 4 खालमा चाहिँ मालपोत कार्यालय छ भन्छौँ नि, 400-500 जनता पुगेका छन्। यातायात कार्यालयमा 2000 मान्छेको भिड छ भन्छौँ नि। नगरपालिकाहरूमा चाहिँ हजारको झुन्ड छ। के मेयरले नै सबैलाई सेवा दिया हुन्छ? त्यो त कर्मचारी तन्त्रले सेवा दिएको। हामीलाई त्यो बुझाइको फरक परेको चिज मात्रै हो। आम जनताहरू झुम्मिएको नै रानीको माउरो भनेको नै कर्मचारी तन्त्र हो। आखिर सेवा कर्मचारीकै पाइन्छ। मान्छेलाई राम्रैसँग जानकारी छ यो मन्त्रालयबाट सेवा लिन पर्यो भने मन्त्रीले भन्दा सचिवसँग सम्पर्क राख्यो भने यो सेवा पाउन सकिन्छ। यो मालपोत कार्यालयमा कार्यालय प्रमुख कहाँ जानुभन्दा यो सुब्बा साहबसँग सम्पर्क राख्यो भने मेरो काम छिटो हुन्छ। यातायात कार्यालयमा मैले ठुलै चाहिँ मन्त्री सचिवको फोन गराउनुभन्दा तल सामान्य खरदार फाँटवालाले नै मेरा काम गरिदिन सक्छ भन्ने कुरा आम जनतालाई जानकारी छ। जनता र कर्मचारीको बिचमा त एक प्रकारले नङ र मासुको जस्तो सम्बन्ध छ। हामीलाई त्यस्तो लागेको मात्रै हो, कहिले कसैलाई लाग्छ। कुनै कर्मचारी र जनताको बिचमा मैले मान्दै पनि सरलाई फेरि कर्मचारीलाई अहिले हामीले अन्यायमाथि पर्यो छलफल गरिरहेछौँ, तर जनताले चाहिँ अन्याय पर्यो है भन्नेले आत्मबोध गरिदिरहेको अवस्था त छैन। होइन, तपाईँलाई त्यस्तो लागेको मात्रै हो। मेरो विचारमा दुईवटा कर्मचारी र मन्त्रीको बिचमा विवाद परोस्, दुईजना चाहिँ ब्यालेट बक्स लिएर जनतामा चाहिँ मत माग्न गयो भने कर्मचारीले ठ्याक्कै चुनाव जित्दिन्छ। होला सर, अब तपाईँहरूको माग के हो? हाम्रो पहिलो माग भनेको ट्रेड युनियनको व्यवस्थापनको कुरा हो। किनभने यो सङ्गठनै बन्द गर्ने, सरकार बनिसकेपछि पार्टीहरूमा प्रतिबन्ध लगाउने, अनि सरकारले चाहिँ केही पनि नगर्ने, कुर्सीमा बस्ने हिँड्ने, त्यति मात्र गर्ने कुराहरू आएको छ। त्यसले एउटा दोस्रो माग भनेको हाम्रो यो चाहिँ समितिले यो सङ्घ प्रदेशको इन्टर रिलेसनलाई टुटाउने काम गरिरहेछ। प्रशासकीय अधिकृतहरूको लेखा प्रमुखहरूको चाहिँ माथिबाट रिलेसन बनाउनुपर्छ भन्ने भयो। तेस्रो माग भनेको चाहिँ कर्मचारीहरूको यो पदपूर्ति गर्दाखेरि यो कार्यालय सहयोगीको शाखा अधिकृतमा यो करारमा भर्ना गर्ने हिसाबले ल्याएको छ, त्यसरी गर्नु हुँदैन भन्ने हो हाम्रो। निजामती सेवाका सबै पदहरूमै स्थायी होस् भन्ने हो। जति कार्यालय सहयोगी चाहिन्छ त्यति नै मुख्य कार्य गर्ने भन्ने हिजो हामीले कुरा गरेको छौँ। त्यो दरबन्दी सिर्जना गर्नु पर्यो। मान्छेका के अरे नेताहरूका या हाकिमहरूका मान्छेहरू भर्ना गर्नु भएन। तर प्रवृत्ति त त्यही छ नि, बेसी होइन हो। त्यो त हामीले उठाउँदै गरेको, त्यही त गर्नु भएन भन्दैछौँ नि। हिजो गर्नुभयो, त्यो नगरौँ भनेको। त्यसपछि हामीले बढुवा पदपूर्ति गर्दाखेरि, खरदारमा पदपूर्ति गर्दाखेरि 60% खुला गर्ने, अनि आन्तरिक प्रतियोगिताबाट 20%, ज्येष्ठताबाट 10% र यो कार्यक्षमताबाट 10% भन्ने प्रस्ताव गरिरहेको छु। नासुमा गइसकेपछि उहाँहरूले अलि बिगारेर गर्नुभएको छ। हामीले चाहिँ ज्येष्ठता 20, कार्यक्षमता ज्येष्ठता 40, कार्यक्षमता 20 र यो खुल्लाको लागि 40 भन्यौँ। र शाखा अधिकृत सबभन्दा ठुलो समस्या हो। नासु बढुवा हुनलाई हिजो 80-20 थियो। त्यो 80-20ले चाहिँ हामीले 24 घयक ल्याउनु पर्ने स्थिति भयो। मैले अघि भने एउटै मान्छे 42 वर्षसम्म सुब्बा भएर रिटायर भयो। सरहरूले रिटायर चाहिँ पनि दिनुभयो, नियुक्ति पनि दिनुभयो होला जस्तो लाग्छ त्यतिकै मान्छेलाई। त्यस्तो स्थिति भयो र 24 घयक आयो। 24 घयक फेरि नल्याउँ भन्ने हिसाबमा हामी छौँ र त्यसले गर्दा हामी खुल्लामा 50% खुल्ला गरौँ, आन्तरिक प्रतियोगिताबाट 10% गरौँ, अन्तर्तह प्रतियोगिता भनेको तल गएका कर्मचारीलाई 10% ल्याउँ, ज्येष्ठता हिजो 30% थियो 30%मा ल्याउँ, 60-40 को हिसाबले चाहिँ यसलाई व्यवस्थापन गरौँ भनेर हामीले भन्यौँ। र माथि गएर चाहिँ खुल्लामा 10% सहसचिव र उपसचिव, आन्तरिक प्रतियोगिताबाट 10%, अन्तर्तह प्रतियोगिताबाट तल समायोजन भएका कर्मचारीहरूमध्येबाट 10% र चाहिँ ज्येष्ठताबाट 50-50% र कार्यक्षमताबाट 20-20% गऱ्यौँ भन्यौँ। र
यो विज्ञापन गर्दाखेरि समायोजनमा अन्यायपूर्ण ढङ्गले तल पठाइएको छ, जो लोकसेवाबाट सिफारिस हुने बित्तिकै तल घोक्राएर पठाएको भनेर पनि भनिएको छ। त्यसरी पठाइएका कर्मचारीहरूको मनोबल उठाउनको लागि धेरै हामी यो सरुवालाई चाहिँ गरेका पनि होइनौँ। तल गएका कर्मचारीहरूलाई कम्तीमा म यो अवधिसम्म भने 4 वर्ष 5 वर्ष 6 वर्ष कति वर्षलाई राख्ने हो, त्यतिखेरसम्म सिनियर कर्मचारीहरूबाट माथि आउन चाहेका कर्मचारीहरूलाई सरुवा गरेर माथि ल्याउँ भन्ने कुराहरू हाम्रो एउटा। अर्को भनेको उनीहरूलाई तल गएकाहरूलाई वृत्ति विकास सरुवा बढुवा हिजो त त्यही आँखाले नै हेरेका थिए, अब भर्ना गएकाहरूलाई अनि म यहाँ जोडेँ छुट्टै ढङ्गले ट्रिट गरौँ। हजुर म जोडेँ। तपाईँहरूलाई कहिले काहीँ लाग्दैन राजनीतिक नेतृत्वले हामीलाई उपयोग गर्यो, अहिले चाहिँ आवश्यकता सकियो र चाहिँ हामीलाई फ्याल्न लागिरहेछ भन्ने ढङ्गले? म पहिले मेरा इस्यु राख्छु नि, अनि त्यो कुरामा जाउँ होइन। त्यसपछि तपाईँले अघि नै राख्नुभयो अरे भन्यौँ, त्यसपछि आएर यो कर्मचारीहरूलाई खुल्लामा भाग लिने भनेको चाहिँ उहाँहरूले के गर्नु भने 40 वर्षपछि नपाउने भनेको छ, त्यहीँ इन सर्भिसबाट त्यो पाउने, हिजो 45 थियो। र त्यसपछि आएर महिलाहरूको 40 वर्षसम्म भन्ने थियो, त्यसलाई हटाएर 35 वर्षमा झार्नु भएको छ। किन झार्नुभयो थाहा छैन, त्यो केही समस्या भएर हामीले त्यतिखेर ल्याएको थियो। र सबभन्दा निजामती सेवाको विवादको विषय ट्रेड युनियनलाई पनि बदनाम गरेको, सरहरूले पनि साह्रै असाध्यै तक्लिफ भोग्नुभएको, नेताहरूको पनि आँखा लाग्ने, सांसदहरूका गोजीमा पनि भइराख्ने चिज भनेको सरुवा। यो सरुवा अब पारदर्शी कसैले पनि नगर्ने इन्डियाको चाहिँ रेलवे सिस्टम र त्यहाँ के सरुवाकै कारण तपाईँहरूको यो धेरै कुरा विवादमा छ हो त। हामीले के भन्यौँ भन्दा मरेका सरुवा नगरौँ भन्यौँ, बाँचेका कर्मचारीलाई गरौँ, बाल भएका उहाँहरूले त्यही गर्नुहुन्छ, हामी विरोध गरौँ। अहिले धेरै भन्दैछु त, म भन्दैछु त, मै त्यस्तो पात्र हो, मै त्यस्तो पात्र हो। त्यो त सिस्टमले तल चाहिँ दरबन्दी छैन, कर्मचारी यति बनाएको छ। हामीसँग भएका अहिले झन्डै 1 लाख कर्मचारी छौँ, 38,000 कर्मचारी खाली छ। 38,000 कर्मचारी खाली हुँदा तिनै हुलाक, तिनै स्थानीय त 3 नगरपालिकामा खाली हुने भयो नि त। दरबन्दी त एक ठाउँमा थुपारेर राखेको छ नि काहीँ। जो ओएनएम गर्दाखेरि राम्रो हिसाबले गर्नु भएन, उहाँहरूले आफ्नो हिसाबले को मान्छेलाई कहाँ राख्ने हिसाबले चाहिँ गरिदिनु भयो। तपाईँहरूलाई राजनीतिक नेतृत्वले उपयोग गर्यो भन्ने चाहिँ तपाईँलाई लागेको छ कि छैन? अहिले जुन तपाईँ अहिले पनि आन्दोलन गरेर चरणमा हिँडेर ज्ञापन पत्र बुझाउने, म तपाईँलाई यति भन्छु, तपाईँको जीवन त सधैँ ज्ञापन पत्रै यस्तै ज्ञापन पत्रै बुझाएर बित्ने भयो। त्यो त पर्छ, जहाँसम्म अन्याय हुन्छ त्यहाँसम्म कर्मचारीहरूले ज्ञापन पत्र बुझाउँछन्, आन्दोलन गर्छन्। श्रमिक आन्दोलन नै दुःखको आन्दोलन हो त। अब राजनीतिक नेतृत्वसँग रहने, अब काङ्ग्रेसले सङ्गठन खोल्ने, अर्कोले खोल्दै जाँदाखेरि निजामती सङ्गठन चाहिँ बाँकी रहेको नखोलेको एमालेको सङ्गठन भयो भन्ने हिसाबले चार्ज पनि लगाए। तर के हो भनेदेखि हामीले कर्मचारीहरूले चार्ज होइन, त सिंहदरबार वरिपरि तपाईँहरूका कारण राजनीतिक हस्तक्षेप चाहिँ भएको छ निर्णय गर्ने ठाउँमा। र निजामती सेवाको सबभन्दा दुःखको कुरो के हो भनेदेखि हाम्रो सचिवज्यू, सहसचिवज्यू या महानिर्देशकज्यूहरूले सर यहीँ हुनुहुन्छ, उहाँहरूले कानुनले दिएका अधिकारहरूलाई प्रयोग गर्न पाउनु भएको छैन र गर्न सक्नु पनि भएको छैन। त्यो तपाईहरु कर्मचारीहरु पनि कारक हुनुभयो भन्ने मैले यो त आरोप त जसलाई लाए पनि हुन्छ नि, प्रमाणित हुनु पर्ला नि आरोप त हैन। आरोप लाउनेहरूले त जे लाए पनि हुन्छ, उहाँहरूलाई त्यो काम गर्ने बात चाहिँ एउटा निर्णयमा चाहिँ अडिग रहेर एउटा सचिवले उसको मन्त्रालयलाई निर्धक्कसँगले प्रशासन चलाउने वातावरण बन्नु पर्यो। कानुनले दिएका अधिकारहरू तलमाथि कतै नहेरिकन उसले गर्ने हो र त्यसको उत्तरदायित्व त्यसको जवाबदेही सचिवलाई बनाउनु पर्यो या निर्णय गर्ने अधिकारीलाई दिनु पर्यो, जुनसुकै तहको होस्। त्यसपछि काम गर्ने हिसाबले भन्ने हो भनेदेखि जसलाई कामको जिम्मेवारी दिएको छ सम्पूर्ण उसको कामको जिम्मेवारी तल त्यो सर्भिस दिने ठाउँमा पनि उसलाई त्यो दिनु पर्यो। त्यसपछि तेस्रो कुरो भनेको चाहिँ हाम्रा विधि प्रक्रियाहरू चाहिँ हामीले संरचनाहरू परिवर्तन गऱ्यौँ, राजनीतिक परिवर्तनहरू गऱ्यौँ, थुप्रै परिवर्तनहरू गऱ्यौँ, तर हाम्रा चाहिँ काम गर्ने ढर्राहरूमा परिवर्तन गर्न सकिनौँ, दृष्टिकोणमा परिवर्तन गर्न सकिनौँ, कार्यशैलीहरूमा परिवर्तन गर्न सकिनौँ। त्यो कार्यशैली कर्मचारीको कार्यशैली कहाँ जोडेर जाँदो रहेछ भन्दाखेरि माथिबाटै कार्यशैली चाहिँ देखिन्छ। र ब्युरोक्रेसीको पनि के भनिन्छ भन्दाखेरि सरले भन्नुहोला, धेरै अध्ययन गर्नु भइरहेछ, हामीले सरहरूले पढाएर पनि जानेका हौँ, पढेर पनि जानेका हौँ। तर के भने कर्मचारी प्रशासन भनेको चाहिँ के रहेछ भन्दा सरकारको ऐना हो। जता जता सरकार ढल्किन्छ म यता ढल्किएँ, सरकार यता ढल्कियो भने म त्यतै ढल्किएँ, सरकार बस्यो भने म पनि बसेँ, सरकार हिँड्यो भने म पनि हिँडेँ। त्यो देखिँदो ऐना रहेछ। हाम्रो प्रशासन के नियन्त्रित प्रशासन हो? नियन्त्रित छ नि त राजनीतिबाट। कहाँ हाम्रो प्रशासनलाई व्यावसायिक बनाउन सकेको छैन, सृजनशील बनाउन सकेको छैन।
त्यो ढङ्गको तालले र प्रतिस्पर्धी बनाउन सकेको छैन। विश्वव्यापीकरणले ल्याएका च्यालेन्जहरूसँग अनि मैले भोलाजीलाई तपाईँ ट्रेड युनियन आन्दोलनको एउटा अगुवा हुनुहुन्छ, तपाईँहरूले पनि त्यसलाई चिर्न सक्नु भएन क्या भोलाजी? ठिलो चाहिँ बनायो। के कारण क्या? तपाईँहरू पनि राजनीति पार्टीको छत्रछायामा लागेर चिर्न नसक्नु हो कि यो तालिम योग्यता क्षमता विकास नगरेर चिर्न नसक्नु भएको हो कि? पटक त्यही कुरो भन्दै हुनुहुन्छ होइन। अब यो मैले यसलाई चाहिँ कहाँनिर चिरेर देखाइदिने हो भन्ने मलाई थाहा छैन। तर के हो भनेदेखि ब्युरोक्रेसीमा पोलिटिसाइजिङ छ। त्यो कर्मचारीको तलका मान्छेले पनि होइन, माथिकै मान्छेहरूबाट छ। कसरी छ भन्दाखेरि अब बास्कोटा सरसँग भएन, किनभने उहाँले कुनै नियुक्ति यताउति पाइन्छ कि भने कुद्नु भएन, क्षमता छ। अयोग्य मान्छेहरू माथि पुगेका छन्, सानो उमेरमा माथि पुगेका छन्। त्यसपछि केही पाइन्छ कि भनेर चाकडी गर्न लाग्ने, कन्सल्टेन्सी चलाउने, अनि त्यो अफिसको काम चाहिँ आफ्नो परिवारको कन्सल्टेन्सीमा लगेर चलाउने प्रवृत्ति छ नि, त्यसले पनि हाम्रो ब्युरोक्रेसी सलामी प्रवृत्ति भनौँ होइन, बदनामी गरेको सलामी प्रवृत्ति। त्यो तपाईँको भाषाले भन्नु न होइन। भनेपछि समस्या चाहिँ छ, भोलाजीले त्यति मान्नुहुन्छ होइन? छ, समस्या छ। हाम्रो उहाँले पनि स्वीकार्नु हो समस्या छ। के गरी सुधार्न सकिन्छ? यस्तो हो, समृद्ध नेपाल सुखी नेपालीको नारा यसको निम्ति केही पनि अप्ठ्यारो मान्नै पर्दैन। अनि जति पनि सचिवहरू हुनुहुन्छ हाम्रो चाहिँ सुशासन ऐनले उपसचिवसम्मको सर्व गर्ने अधिकार सचिवलाई दिएको छ। अर्थ सचिवले अर्थमन्त्रीलाई सोध्न परेन, गृह मन्त्रीलाई गृह सचिवले सोधेर सोधिन्छ क्या सर? यहाँ होइन, समस्याको जड यही हो। तपाईँ त त्यो सोध्नुपर्ने होइन, परिस्थिति त्यसमा त म अथवा नगर्दा किन गरिनुहोस् भन्ने परिस्थिति होइन, यसमा त यसै भनिदियो भयो नि त। केही त एक्जाम्पल लिए पनि त हुन्छ नि। मेरा अहिले साथीहरूलाई लाग्दो हो पाँचवटा सरलाई अहिले त रिटायर हुनुभयो, यो भन्न सजिलो हुन्छ। म अर्थ सचिव थिएँ, अर्थ सचिवमा प्रधानमन्त्री कार्यालयमा सरुवा भएँ। झट्ट अहिले सचिवहरूले हेर्दा त प्रधानमन्त्री कार्यालय त मुख्य सचिव मात्र 4 सचिव हुन्छन्, कौन पुछे खेसरीका दाल हो। म त्यही प्रधानमन्त्री कार्यालयमा सचिव भएर गएपछि बल्ल एक प्रकारले त्यो त मन्त्रीहरूले त मान्नुहुन्न। मन्त्रीहरू मेरो साथी सर हुनुभयो, मन्त्री त मलाई त समान रूपमा मैले व्यवहार गर्न थालेँ। मेरा जीवनको तरक्की एउटा अर्को जीवनको तरक्की प्रधानमन्त्री कार्यालयको सचिवमा गएपछि भयो। काठमाडौँमा 129 तपाईँले आफ्नो पावर एक्सर्साइज गर्नुभयो त्यहाँबाट? हो, मैले केसम्म लेख्यो भने एउटा अखबार लेख्यो, त्यो मलाई खुब घत लागिरहेछ। कृष्णहरि बाँसलाई दिनको 3 वटा मिटिङ बोलाउँछन्, प्रत्येक मिटिङमा चाहिँ 8-10 जना सचिव हुन्छन्। सचिवहरू कृष्णहरि बाँसकोटाको अब बुरुहत्तनभित्र परेर आपतमा परे भन्ने भयो। त्यो बेलामा मैले देखेको चाहिँ त्यो हाम्रो जुन राष्ट्रिय योजना अहिले गर्ने प्रगति छ नि, त्यो प्रगति त 10%, 15%, 20%, 35% हुँदै जाँदा आर्थिक वर्षको अन्त्यमा त 70-75% मैले पुर्याएको थिएँ। अर्थात् सबै सचिवसँग आफ्नो अधिकार क्षेत्र त छैन त, त्यो प्रयोग गरिदिनु पर्यो होइन त? त्यसमा त प्रश्न मैले भन्छु सचिवलाई प्रयोग गर्न नपर्ने कारण केले गर्यो? अहिले नेकपा सरकारमा छ के नेपालमा भएका अहिले 64 जना सचिवहरू के नेकपाले लोकसेवा आयोग पास गराइदिया हो र उहाँहरूले त्यो गरिरहनु भएको छ? कोही विपक्षी दलको नेताले फोन गरेर बोले के नेपाली कङ्ग्रेसले चाहिँ सचिव बनाइदिया हो, लोकसेवा आयोग सेक्सन अनुसार पास गराइदिया हो? आफ्नो क्षमतालाई विचार गर्न पर्दैन। तर त्यसो भएर सचिवहरूले स्वतन्त्र अस्तित्व कायम नराख्दा पनि समस्या भयो। होइन, सचिवहरू आफैमा नम्र हुनु पर्यो। कर्मचारी तन्त्र भनेको अहिले भोलाजीले भन्नुभयो डेमोक्रेसीमा शासन चाहिँ जनप्रतिनिधिले गर्ने हो, कर्मचारी तन्त्र विधिको शासन व्यवस्थापन गर्ने पनि कर्मचारीले नै हो। फेरि राजनीति नेतृत्व त आउनु त होइन भने थुप्रै कुरा समाजका अवयवहरू थुप्रै जोडिन्छ क्या कर्मचारी। यसमा मैले प्रश्न के बनेको कानुन पनि कर्मचारीले नै हो नि त कानुन। अहिले भोलाजीको कुरासँग एउटा कुरो म के सहमत छु भने यो 77 जिल्लामा मैले 753वटा पालिकामध्ये 200वटा पालिकामा 1 वर्षको अवधिमा पुगेँ। वास्तवमा तल्लो तहमा कर्मचारीहरू बलिया देख्छु। अहिले मैले यसो हेर्छु प्रमुख प्रशासक त मजाले आँखामा आँखा जुधाएर कानुनमा कानुन बजाएर प्रमुख प्रशासक त जाहिर खाइरहेछ, मेयरहरूलाई ठ्याक खुवाइरहेछ, प्रमुख गाउँपालिकाको अध्यक्षहरूलाई मिल्दैन अध्यक्ष भनिरहेछ। प्रदेशमा आएपछि अलिअलि मुख्य 2 नम्बर प्रदेश 2 मा त ठुलो समस्याको रूपमा आइरहेको किनभने त्यो त यसो नि त त्यहाँ प्रदेश 2 मा चाहिँ भनौँ न कुनै जुन प्रदेशमा कर्मचारी फ्रिक्वेन्टली परिवर्तन हुन्छन् त्यो त यसो हेर्दा हामीले त्यहाँ कर्मचारी फ्रिक्वेन्टली सरुवा भयौँ भन्यौँ के त्यो प्रदेशलाई फाइदा भइरहेछ? अहिले एकछिन मानौँ न, ल पृथ्वी सुब्बा गुरुङ भन्ने एउटा मुख्यमन्त्रीको नाम खुब धेरै मिडियामा आइरहनुहुन्छ। उहाँका भटाभट 1-1 महिनामा चाहिँ प्रमुख सचिवहरू चाहिँ परिवर्तन भइरह्यो भनेदेखि प्रमुख सचिवमाथि प्रश्न उठ्छ कि पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्रीमाथि पनि प्रश्न उठ्छ? आखिर समाज त के पृथ्वी सुब्बा गुरुङसँग चाहिँ डराउने सचिवको चाहिँ कुरा काट्ने गरी समाज भनिएको छ र हो? अहिले उहाँले भन्नुभएको थियो अलिक केन्द्रमा चाहिँ हामी बढी नै किन यसरी समस्या सिंहदरबारमा छ। तपाईँ त लामो समय बस्नुभयो नि होइन? हो, विकासको समस्या छ त्यहाँ हामी कहाँ, सोचको समस्या छ, चिन्तनको थुप्रै समस्याहरू। मैले देखेको उच्च प्रशासकहरूमा 1 अध्ययनै गर्नुहुन्न, 2 मिटिङमा आउँदा तयारी नै गर्नुहुन्न, 3 आफूले गर्नुपर्ने मेरो विचारमा त छट्ट यो जस्तो योजना तर्जुमा हुन आँट्यो नि हाम्रो युवराज खतिवडाले चाहिँ बजेट बनाउँदै हुनुहुन्छ, राष्ट्रपतिले त नीति कार्यक्रम बोल्दै हुनुहुन्छ, प्रत्येक मन्त्रालयका सचिवहरूले त यस्ता कागज लिएर बस्नुपर्छ। यस्तो नपढेर राष्ट्रपति के पढ्नुहुन्छ?
यस्तामा बजेट नहाले केमा बजेट हाल्नुहुन्छ भन्न सक्ने ल्यागतमा सचिवहरू डिजीहरू जानुपर्छ। यो त कार्य सम्पादन गराएर मन्त्रीज्यू खोइ त हजुरले मलाई कामै गर्न दिन भने मैले त यो काम गर्दै थिएँ भएर वास्तवमा त एक प्रकारले कामकै ओजको आधारमा सचिवलाई चाहिँ मन्त्रीलाई चाहिँ छायामा पार्ने हो। कर्मचारी तन्त्र त आफ्ना सूचनाहरू त मन्त्री त आउँछन् जान्छन् होइन त यी सबै अब अहिले सरकार पुनर्गठनको कुरा छ, कतिपय मन्त्री नहुन पनि सक्छ। दीपकजीले कति पनि आरामसँग चाहिँ आम श्रोतालाई चाहिँ यो सन्देश दिनुभए हुन्छ। जो सचिव अध्ययनशील छ, जो आफ्नो विषयवस्तुमा ज्ञानी छ, जो सदाचारमा लोभ लालचमा फँसेको छैन, त्यस्तालाई मन्त्रीले सरुवा गर्ने, हप्काउने, अलिकति केही अप्ठ्यारो पार्ने भन्ने कुरो त मैले त देखेको छैन। त्यस्ता मन्त्रीहरू सचिवसँगै मिलेर काम गरिरहेछन्। यसरी त हामीले त्यो हैसियत राख्नै पर्छ। त्यही भएर अहिले के भनियो भने दिपकजी, अहिले तत्काललाई संहिता आएको 72 सालको संविधान हो, धेरै भएको छैन। त्यस कारणले प्रदेशको प्रमुख सचिव र सचिव यो चाहिँ स्थानीय तहको चाहिँ नि प्रमुख प्रशासक अध्यक्ष चाहिँ अहिले सङ्घबाटै जान दिउँ, केही समय लियोस्। अहिले प्रदेशमा लोकसेवा आयोग गठन भएको त 1 वर्ष न भयो। उसले त सेक्सन अफिसर नै पास गर्यो, सचिव हुने मान्छे त बनाएको छैन नि। अहिले त पालिकाहरूमा त काठमाडौँ पालिकाहरूमा त विशेष श्रेणी जान्छ, उपमहानगरपालिकामा हेऱ्यो भने सहसचिव जानुपर्छ 9-10 जना। भनेपछि अहिले के प्रदेशको चाहिँ लोकसेवा आयोगले सहसचिव बनाइसक्यो त, उपसचिव बनाइसक्यो त, उसको क्याडरै तयार भएको छैन। भनेपछि अबको 2 पटकको 3 पटकको निर्वाचनपछि अनुभवको आधारमा ती पद जान सक्छ। अहिले हामीले सिंगल ट्रेजरी एकाउन्ट गरेका छौँ नेपालभरिको रियल टाइममा। अहिले कति आम्दानी भयो कति खर्च हो भने महालेखा नियन्त्रण डाटा राख्छ। भनेपछि त नेपालभरि लेखापाल त सबै खटेर जान परेन र। हामीले चाहिँ यो नागरिकता दिने नेपालभरिको चाहिँ 77 जिल्ला प्रशासन कार्यालय जोड्ने एउटा सफ्टवेयर बनाएको छौँ। भनेपछि त त्यो सबै ठाउँमा नै केन्द्रकै मान्छे खटेर जान परेन र। केही यस्ता नेटवर्किङ हुन्छ, त्यो नेटवर्किङको जालो हामीले तोड्नु हुँदैन। भनेपछि शब्दमा कानुन सम्मत अडान भन्छ नि होइन, यो कुरा चाहिँ प्रशासकहरूले प्रयोग गर्नै पर्छ। अब यदि मुलुकलाई प्रशासनको सुशासनको ठाउँमा लाने हो भने। मैले त भन्दै गरेको छु त, जुम्सो हुन कर्मचारीलाई छुट छैन। मन्त्रीको अगाडि सचिवको अधिकार, तम शरण गर्ने अधिकार लिएर कुनै पनि सचिवले सचिव खान मिल्दैन। दिएको पनि छैन नि त होइन, कानुनले त दिएको छैन। आफ्नो जहिले मैले बुझेको त नेपालभरि अहिले 104 वटा मालपोत कार्यालय छन्। जग्गा सुक्री बिक्री गर्दा त्यो मालपोत अलिकति नै जिम्मेवारी लिनुपर्छ, मालपोतको प्रमुखले नै जिम्मेवारी लिनुपर्छ, त्यसको जिम्मेवारी मन्त्री कहाँ हुँदैन। नागरिकता लिँदाखेरि सिडिओ नै जिम्मेवारी हुन्छ। यतिसम्म कि शान्ति सुरक्षाको निमित्त घुँडामुनि पर्ने गरी गोली हानेको कुराको जिम्मेवारी गृहमन्त्रीले होइन, सिडिओले लिनुपर्छ। सिडिओलाई कानुनले चाहिँ संसदले चाहिँ कानुन बनाएर तिमीलाई घुँडामुनि गोली ठोक्नेसम्मको अधिकार दिन्छु भन्ने। अब त्यसमा चाहिँ मन्त्रीले जस लिनुपर्ने। अहिले कर उठाउने, कर लगाउने जिम्मेवारी कर अधिकृत कहाँ छ? त्यहाँ घोपला भयो मानव मन्त्रीका कसैका राजनैतिक संलग्नतामा कर कम लगाइयो भने त्यसको जिम्मेवारी वास्तवमा त्यही कर अधिकृत हुनुपर्छ। भन्सार छोड्दा न्यून बीजीकरण भयो। हामी कहाँ यो किन यो समस्या आइरहेछ भन्नु सर, हामी कहाँ पारदर्शिताको अलिकति समस्या होइन। यसको पछाडिको अरू केही होइन। कर्मचारी तन्त्र चाहिँ एउटा पछिल्लो चरणमा अलि जान्ने सुन्ने कर्मचारीले के गरे भने भरसक यो जिम्मेवारी आफूले नलिएर भन्सार नाकामा किन न्यून बीजीकरण हुन्छ भने अर्थमन्त्री कमजोर छन् भनेको सिद्धिको। किन यो छिमेकी मान्छेहरूले पनि नागरिकता पाउँछन्, गृहमन्त्री नै त्यस्तै छन्। यो किन चाहिँ यो वातावरण बिग्रिरहेको छ, वातावरण मन्त्री नै खतम छन्, वनकै नै रुख काटिरहेको छ, खोइ म वन मन्त्री नै त्यही ढाँचाका छन् भन्ने भए त आफ्नो दुनु सोच्यो। त्यो कर्मचारी तन्त्रभित्र रहेका केही अत्यन्त सीमित, मेरो बितामा केही हजारमा रहेका चाहिँ यो आफ्नो स्वार्थपूर्ति गर्न परेका मान्छेले राजनीतिक नेतृत्वलाई बदनामी गरेर आफ्नो दुनु सोझ्याए। आम कर्मचारी तन्त्रले पनि त्यो हेक्का गर्न सकेनन्, राजनेताले नै त्यो बुझेनन्। यति कुरा मिलाउने बित्तिकै मेरो बितामा भोलाले भनेको 1 लाख कर्मचारी मलाई लाग्छ 95,000 कर्मचारी इमान्दारीपूर्वक सदाचारमा बसेर काम गरेका छन्। उहाँले एउटा खुट्याउनु भयो, तपाईँहरूले त्यसलाई चिर्न सक्नु भएछ ट्रेड युनियन कर्मीको नाताले। मैले तपाईँलाई यो कुरा भने केही थोरै प्रतिशत कमजोर कर्मचारीहरूको चङ्गुलमा सिङ्गो कर्मचारी प्रशासन फँसेको छ। अहिले हाम्रो छलफलको निष्कर्ष करिब त्यहाँ पुग्यो। सिङ्गो कर्मचारी प्रशासन होइन, प्रशासकहरू फस्नु भएको छ। उहाँहरूले चाहिँ थोरै मान्छेले प्रशासनको नेतृत्व र राजनीतिक नेतृत्वलाई प्रभावमा पारेको छ। त्यो चाहिँ यथार्थ हो र उनीहरू नै सधैँ हामी हेर्छौँ। त्यसै भएर त यो मापदण्ड बनाएर सर्व गर्नुपर्छ भनेर हामीले भनेका हौँ। प्रशासनमा सुशासन ल्याउँ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ भन्दाखेरि अनि यिनीहरू नै भ्रष्टाचारी हुन् भनेर औँलो ठडाउने कामहरू हुन्छन्। त्यसले कसरी प्रशासन, जो इमान्दार छ ऊ इमान्दार हुन दिनुपर्छ। यथार्थ कुरा भन्नु पऱ्यो नि होइन। तपाईँको कर्मचारीलाई जथाभावी दोष लगाउने काम गरेको छ, मोरल एकदम इथिकल रूपमा चाहिँ उसलाई अनुहार देखाउनु नहुने भनेछ। मन्त्रीले दिमाग खुस्केको भन्न थालेपछि, थाङ्ने माग्ने भनेपछि, काम छैन भनेपछि, चोर हुन् भनेपछि, यी डाका हुन् भनेपछि जनताले के हेर्छ?
मन्त्रीले भन्दाखेरि त्यही हुन्छ, सचिवले भन्दा यसो भन्नुभयो भन्दाखेरि कर्मचारी त त्यस्तै रहेछन् भन्ने हो नि। अल्छे यी कामचोर भन्ने काम गरिराखेको कर्मचारीलाई चाहिँ भन्छ। ट्रेड युनियनको नाउँबाट हामीले सर्भिस डेलिभरी प्रभावकारी बनाउनको लागि, सुशासन कायम गर्नको लागि, कर्मचारीलाई राज्यप्रतिको उत्तरदायित्व, समाजप्रतिको उत्तरदायित्व र आफ्नो कर्तव्य पुरा गर्नको लागि हामीले पटक पटक ट्रेनिङहरू दिएका छौँ। पटक पटक त्यो ट्रेनिङमा दर्जनौँ पटक चाहिँ कृष्णहरी सर आज सँगै भयो, दर्जनौँ पटक सरले नै क्लास तपाईँका यो कुरामा उठाउनुभएका अहिले विषयमा अबको निजामती प्रशासन जान्छ? ट्रेड युनियन आन्दोलन तपाईँ कर्मचारीको ट्रेड युनियन त्यो दिशामा केन्द्रित गर्नुहुन्छ? तपाईँ गर्छु। कुनै दिन फेरि हामी छलफल गरेर हामीले यो समस्यामा छलफल गर्नु यही पर्दैन भन्छु, मेरो तर्फबाट निजामती सेवाको शिर निहुरेको छ, यो शिर उठाउनै पर्छ हामीले। ट्रेड युनियन आन्दोलनको नुर गिरेको छ, त्यसलाई हामीले उठाउनै पर्छ। समग्र प्रशासन र ट्रेड युनियन आन्दोलन जेसुकै भन्नुहोस्, यो जनतासँग या समाजसँग हामीलाई लगाएका आरोपहरू छन्, ती आरोपलाई हामीले काम गरेर, कामबाट विश्वास जितेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ। म भन्छु, जहाँ कमजोरीहरू भएका छन्, गर्न नसक्ने कुराहरूलाई यो कारणले गर्न सकिएन भन्न सक्ने त्यो क्षमता निजामती सेवाभित्र, एउटा निजामती कर्मचारीलाई मैले यो कारणले, हाकिमको कारणले या कानुनको कारणले, निर्णय प्रक्रियाका कारणले यति ढिला भएको छ, यो काम गर्न सकिएन भनेर जनतालाई भन्न सक्ने क्षमताको रूपमा विकास राज्यले त्यो कर्मचारीलाई गर्न नसकुन्जेलसम्म यी समस्याहरू आइराख्छन्। त्यो क्षमताको विकास चाहिँ कर्मचारीलाई गराउने काम भनेको त सामान्य प्रशासन मन्त्रालयको हो। त्यो सामान्य प्रशासन मन्त्रालयको काम यही हो। उसले दिनै पछि कर्मचारीको सरह गर्ने होइन नि, त्यो यो काम चाहिँ आउनु पर्यो। हाम्रो स्टाफको सशक्त व्यवस्था गरेर काम गर्ने अवसर दिनु पर्यो। निर्धक्कसँगले कार्यथलोमा काम गर्ने व्यवस्था, वातावरण बनाउनु पर्यो। त्यो घुस दिनेलाई सर किन नसमात्ने हो? घुस दिने मान्छे कहाँ छ? कुनै पनि राष्ट्र सेवकलाई गलत प्रलोभन देखाएर चाहिँ गलत काम गर्न लगाउँछ भने त्यो सबभन्दा ठुलो दोषी हो, त्यसलाई किन कारबाही हुँदैन? आज त्यसलाई कारबाही भ्रष्टाचारको लागि घुस दिनेलाई पनि सँगै समात्नु पर्यो होइन त? कुरा यो प्रश्न कुरा घुस दिनेलाई पहिले समात्नु पर्यो। घुस दिनेलाई त्यो किनभने घुस खान थोरै तलब छ, साउथ एसियामै थोरै तलब छ। कर्मचारीको उसको वास्तविक समस्या देखेर फेरि अपराधजन्य काम गर्नु त पाइएन होइन, उसलाई होइन, उसको गलत समस्या छ, उसलाई प्रलोभन देखाउँछ, उसले चाहिँ त्यो गरेर फसाउने काम गरिरहेछ। सरसँग जोडेँ, यी हामीले छलफल गरेपछि हामी आशाको दियो तर्फै उन्मुख छौँ। मेरो विचारमा के लाग्छ भने अहिले निजामती सेवा ऐनमा केही कुरा छुटेका छन् नि, त्यो कुरालाई मिलाउने बित्तिकै मिल्छ। एक, खुल्ला परीक्षालाई चाहिँ त्यति साह्रै मन सानो बनाउनु हुँदैन। खुल्ला परीक्षाबाट राम्रै मान्छे आउँछन्। नासु चाहिँ जसले ग्रेजुएसन गरेका छ, अनुभवी छ, त्यसलाई चित्त दुख्ने गरी हामीले केही बेठिक गर्नु ठिक छैन। अहिले हामीले चाहिँ करिब 13-14वटा चाहिँ सेवाहरू प्रस्ताव गरेका छौँ। मेरो विचारमा मन्त्रालय चाहिँ अहिले 22वटा मन्त्रालयलाई 16मा झार्नै पर्छ, त्यो प्रस्तावमा छ। 16वटा मन्त्रालय बनाएर 16वटा क्याडर गऱ्यौँ भने यसले केही खास बिगार्दैन। अहिले सङ्घीयताको कुरो, निजामती कर्मचारीको अवकाशको उमेर यो मिलाइएकै छ, मोटामोटी ठिकै छ। एक प्रकारले एकपल्ट निजामती सेवामा प्रवेश गरिसकेको कर्मचारीको नोकरी अवधि गणना गर्ने कुरामा उधार हुनैपर्छ। पेन्सन पाइरहेका कर्मचारीलाई केही बोलेमा पेन्सन कटौती गर्छु, पेन्सन वृद्धि दिन्न, यस्तो सानो क्षुद्रता मेरो विचारमा ठुलो राजनेताहरू फराकिलो छातीले यस्तो गर्न हुँदैन। अबदेखि म चाहिँ ज्यालादारीमा नियुक्ति गर्दिनँ, यसो गर्दिनँ, उसो गर्दिनँ भन्दा त अहिले निजामती भनेको त कुल जनसङ्ख्याको 0.5% हुनुपर्छ। हाम्रो निजामती त केन्द्रमै एक प्रकारले 1,36,000 हुनु पर्थ्यो। अहिले त हामी खिँदै गएको छौँ। 1,01,000 हुँदा पनि हामीले चाहिँ राइट साइडमा ल्याउँदा 77,000मा ल्यायौँ। एक प्रकारले कास मुमा चाहिँ हामीले सबैलाई 100 नम्बर दिने त्यस्तो हुन सक्दैन। हामीले चाहिँ यो कार्य सम्पादन करार बिस्तारै गर्दै लैजान पर्छ, त्यसतर्फ हामी उन्मुख हुनैपर्छ। जहाँसम्म सेवा प्रवेशको उमेर छ, अहिले हामीले केही महिलाहरूलाई एउटा पोजिटिभ डिस्क्रिमिनेसन 40 वर्ष भनिदियौँ। 40 वर्षमा प्रवेश गर्दा 58 वर्ष पुग्दा 18 वर्षको पेन्सन खान मिलेन। एकपल्ट 40 वर्ष दिने सरकारले 2 वर्ष थपेर पेन्सन दिन सक्दैन। त्यो त एक प्रकार महिलालाई छाती ठुलो बनाउनु पर्यो, छाती ठुलो बनाउँदै लानु पर्यो। त्यसो त गजिटेड र नन गजिटेडको खाडल हामीले हुन दिनु हुँदैन। नन गजिटेडबाट गजिटेडमा जान पाउने प्रबन्ध मिलाउनै पर्छ। यसर्थ यो सही कुरा एउटा भोलाजीले चाहिँ आज सही कुरो के पहिलेदेखि सुरुदेखि पहिलो वाक्यबाट भन्नुभएको छ, निजामती सेवा ऐन यसले निजामती कर्मचारीले कसरी काम गर्ने भन्ने ऐनले भन्दैन। यो चाहिँ सुशासन ऐन होइन। सुशासन ऐन भइदिएको भए जनताको पक्षबाट छलफल गर्नुहुन्थ्यो। निजामती सेवा ऐन भयो भने निजामती कर्मचारीको दृष्टिकोणबाट यो ऐन बन्नु स्वाभाविक हो। धन्यवाद। तपाईँहरू दुवैजना कार्यक्रममा आइदिनु त्यसका लागि। आदरणीय दर्शकवृन्द,
तपाईँहरूलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।